तपाईँ हामीले यो जन्म भएको छ, पुण्यजीले हामीलाई एउटा बाटो फेरि यो बाटो भुलिसकेका थियौँ। हामीले सचेत नेपाली पार्टीले एउटा बाटो देखाएको छ। यो बाटोलाई हातमा हात काँधमा काँध मिलाएर हामी एकरूपमा हुँदै आज मैले उहाँहरूले निमन्त्रण गरे अनुसार साथीहरू त्यति उपस्थित मैले देखिनँ। यो भ्रष्टाचार सम्बन्धी पनि दिनरात आएकै कुरा हो। सीमा सन्धि सम्झौताको बारेमा दिनरात आइरहेकै कुरा हो। यो महँगीको बारेमा पनि दिनरात आइरहेको कुरा हो। यसमा हामीले अब 100-150 जना मान्छे, 200-300 400 मान्छे भेला पारेर तपाईँको विरोध गरेर यहाँका शासकहरूले कुनै कुरा सुन्नु चाहँदैन, त्यसलाई व्यवस्था गरिदिन्छ। 1 महिनाको समय दिएर 1 महिनाभित्रमा यो 3 ठाउँबाट चाहिँ तपाईँको ज्ञापन पत्र दियो भने हाम्रो यो चाहिँ समाधान भएन भने हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्छ। घमण्डी पाराले गयौँ भने तपाईँ हामीलाई टेर्दैन। हे निर्वाचन कार्यालयले तपाईँ हामीलाई टेर्दैन, अथवा यो सरकारले तपाईँ हामीलाई टेर्नेवाला छैन। वास्तवमा भन्ने हो भने यो आवश्यकता उहाँहरूको दललाई मात्रै होइन। हामी यसलाई पार लगाउँछौँ भने तपाईँ हामीले अब कसरी जाने भन्ने कार्यनीति र वास्तवमा तपाईँ हामी फेल हुने गरेर अघि नबढौँ मित्रहरू। यदि तपाईँ हामी फेल हुने हिसाब किताबले अघि बढ्यौँ भने उहाँहरूले हामीलाई गिल्ली गर्नुहुन्छ, कडा चट्टान फोर्नु छ। त्यो चट्टान सानोतिनो हिसाब किताबले, सानोतिनो शक्तिले त्यो चट्टान फोरिँदैन। चारवटा छलफलका प्रस्तावहरू राखेका छौँ। यहाँहरूको हातमा त एउटा स्लिप पनि परेको छ। नम्बर 1 मा छ ठुला दल मैत्री कार्यविधि ऐन र नियमावली सच्याउन निर्वाचन आयोगमा डेलिगेसन जाने बारे। त्यो हामीले अस्तिको बेलामा पनि त्यो विषयमा छलफल गरेका थियौँ र त्यसमा हामी सबैजना लगभग सहमत भएका थियौँ। र अब आज छलफल गरेर त्यो डेलिगेसन कहिले जाने भन्ने निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लागेको छ। कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता प्रस्तावहरू र सीमा अतिक्रमण, भ्रष्टाचार, कालोबजारी, बेइज्जती, महँगी, दलाली राजनीतिका विरुद्धमा विरोध कार्यक्रम तय गर्ने। अहिले विभिन्न सन्धि सम्झौताहरू गरेर यो देशलाई नै बन्धक बनाउने, यो देशको विकासलाई रोक्ने र सधैँ सत्तामा बसेर हालिमुहाली गर्ने केही सीमित दलहरूका कारणले राष्ट्र अधोगतिमा गएको हामी सबैजनालाई जग्जाहेर नै छ। हामी सबैजनाले यो परिस्थितिलाई बुझेकै छौँ। यसैले हामीले ती विरोधका कार्यक्रमहरू कसरी तय गर्दै जाने भन्ने विषयमा छलफल गरौँ भन्ने आजको सर्वदलीय भेलाको अर्को प्रस्ताव हो। त्यसै गरी एउटा बृहत्तर मोर्चा बनाएर कसरी अघि बढ्न सकिन्छ र यी सबै कुरालाई कार्यान्वयन गर्नको निम्ति एउटा कार्यदल गठन गर्ने बारे पनि हामीले छलफल गरौँ भनेर आजको सर्वदलीय भेलामा प्रस्तावको रूपमा रहेको छ। यहाँहरूले यी विषयमा गम्भीर भएर सोचिदिएर एउटा निष्कर्षमा कसरी पुग्न सकिन्छ भन्ने बताइदिनु भयो भने यो भेलाको सार्थकता पनि अझ बढ्नेछ भन्ने मलाई लागेको छ। हुन पनि यो देशमा वर्षौँदेखि आफू मात्रै शासन सत्तामा हालिमुहाली गर्ने र यिनीहरू विभिन्न नामका, कोही काङ्ग्रेस, कोही कम्युनिस्ट नामबाट यो देशको शासन सत्ता, अर्थतन्त्र सबैलाई आफ्नो हातमा, आफ्नो कब्जामा लिएर यो राष्ट्रलाई अविकास र अधोगतिमा सधैँ लगिरहेको हुनाले हामी अरू दलहरू ठुलो हेरेर बसिरहन नसक्ने अवस्था सिर्जना भएको हामी सबैजनालाई विदितै छ। यस्तो विषम परिस्थितिमा हामी मात्र होइन, हाम्रा सन्तान दर सन्तानहरू प्रताडित भइरहनेछन्। त्यसैले हाम्रो अर्को पिँढीलाई पनि अब यस्तै प्रकारको दुःख, पीडा र वेदनाबाट मुक्त गराउन पनि आज हामीले पाइला चालेनौँ भने दोस्रो पिँढीले हामीलाई ललकार्नेछ, धिक्कार्नेछ। त्यसैले हामी आज एउटा महत्त्वपूर्ण निर्णय गरेर गठबन्धन बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीले यो अहिले यो चाडा कुरामा म चाहिँ पहिला नम्बर यो निर्वाचन आयोग सम्बन्धी यहाँहरूले कुरा राख्न चाहन्छु। हामीले गत 2074 सालको निर्वाचनमा पनि निर्वाचन आयोग सम्बन्धी हामीले कुराहरू, यो मुद्दाहरूको बारेमा धेरै हामीले कुरा राखेका थियौँ। तर ठुलो पार्टीहरू लगायत निर्वाचन आयोगले कुनै त्यसको वास्ता गरेन, एकदमै व्यवस्था गरिदियो र हामीले यो सबै तहको निर्वाचनमा आफूले प्राप्त गरेको चुनाव चिन्ह प्रयोग गर्नु पाउनुपर्छ भनेर जुन यहाँले यो भेला राख्नु भएको छ, यो अति नै सराहनीय छ। यसमा स्वागत रूपमा यसमा म चाहिँ स्वीकार गर्न चाहन्छु र यसको प्रक्रियाहरू हामीले निर्वाचन आयोगलाई मात्रै पनि ज्ञापन पत्र दिएर त्यसको समाधान हुँदैन। निर्वाचन आयोग सम्बन्धी ऐन कानुन बनाउने गृह मन्त्रालय अन्तर्गत हो
र गृह मन्त्रालयले निर्वाचन आयोग सम्बन्धी बनाउने हुनाले हामीले गृह मन्त्रालयमा पनि यसको ज्ञापन पत्रतिर ध्यान आकर्षण गर्नुपर्छ। त्यस्तै गरेर मन्त्री परिषदलाई पनि ज्ञापन पत्र बुझाउनुपर्छ। त्यसै गरेर निर्वाचन आयोगले पनि ज्ञापन पत्र बुझाउनुपर्छ। र अन्त्यमा यतिबाट पनि हामीले प्राप्त गर्न सकेन भने यसको अर्को अन्तिम प्रक्रिया छ, सर्वोच्च अदालतमा सबै पार्टीहरूले मुद्दा हाल्न सकिन्छ। यो मैले निर्वाचन आयोगकै सम्बन्धित व्यक्तिसँग बुझेको र तपाईँहरूले यो 3 ठाउँ तपाईँहरूले ज्ञापन पत्र दिनुहोस्। 3 ठाउँ ज्ञापन पत्र दिएर तपाईँहरूको माग पुरा भएन भने सर्वोच्च अदालतमा तपाईँहरू सबै सानो पार्टीहरूको चाहिँ प्राप्त गरेको चुनाव चिन्ह हरेक तहको चाहिँ निर्वाचनमा चाहिँ नै प्रयोग गर्नु पाउनुपर्छ भनेर चाहिँ नि तपाईँहरूले सर्वोच्च अदालतको मुद्दा दिनुहोस्। त्यसले एउटा चाहिँ प्रक्रिया पुरा गर्छ भएर चाहिँ मलाई निर्वाचन आयोगकै एउटा चाहिँ अधिकृत लेभलको मान्छेले भनेको छ। र यसमा सबैभन्दा पहिला यो भ्रष्टाचार सम्बन्धी पनि दिनरात आएकै कुरा हो। सीमा सन्धि सम्झौताको बारेमा दिनरात आइरहेकै कुरा हो। यो महँगीको बारेमा पनि दिनरात आइरहेको कुरा हो। यसमा हामीले अब 100-150 जना मान्छे, 200-300, 400 मान्छे भेला पारेर तपाईँको विरोध गरेर यहाँका शासकहरूले कुनै कुरा सुन्नु चाहँदैन, त्यसलाई व्यवस्था गरिदिन्छ। अब यसलाई कसरी अगाडि बढ्ने, कुन कार्यविधिबाट अगाडि बढ्ने, कस्तो एउटा शक्ति निर्माण गरेर अगाडि बढ्ने भन्ने कुरा यो छलफलको कुरा रहेको छ। र यो निर्वाचन आयोग सम्बन्धी सबैभन्दा पहिला हामीले चाहिँ यो निर्वाचन आयोग सम्बन्धी यो कार्य पुरा गरौँ। कतिवटा पार्टी हुन्छ, हामीले चाहिले नै यो 1 महिनाको समय दिएर 1 महिनाभित्रमा यो 3 ठाउँबाट चाहिँ तपाईँको ज्ञापन पत्र दियो भने हाम्रो यो चाहिँ समाधान भएन भने हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्छ। त्यो मुद्दा हालेपछि अनि त्यहाँदेखि हामीले अरू के गर्ने भन्ने कुरो त्यसपछि चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ। मैले अहिले यति भने धन्यवाद। निर्वाचन सम्बन्धी विगतका घटनाक्रमहरूलाई लिएर यी विविध घटनाको बारेमा जसरी हामी बढ्यौँ र पहिलो कुरो त आयोजक साथीहरूलाई, सचेत नेपाली पार्टीका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र उपस्थित विभिन्न दलका पार्टी अध्यक्षज्यूहरू र प्रतिनिधि साथीहरू, यहाँहरू विभिन्न पीडा, निर्वाचन आयोगको पीडा, ठुला दलहरूले गरेको घटनाक्रमको पीडा, धेरै घटनाक्रमहरूको बारेमा न्यायको लागि हामी यसरी जुन जुर्मराएका छौँ। म के भन्न चाहन्छु भने साथीहरू, मैले त चुनावी वस्तुस्थिति करिब 54 सालदेखि 48 सालदेखि नै म चुनावी रणनीतिमा चुनावमा लड्दै आएको मान्छे। म पहिला टिचरमा मास्टर मान्छे हो। मास्टरबाट मैले 48 सालमा गोर्खाको मेरो गाविसबाट संयुक्त जनमोर्चाबाट गाविस अध्यक्ष म सुरुमा मास्टर जाहिर राजीनाम दिएर गाविस अध्यक्ष भएको। मेरो गाविसमा 47 सीट ल्याएर विजय गरेको, गोर्खाको इतिहासमा सबभन्दा बढी मत ल्याएर विजय गरेको गाविस अध्यक्ष मैले। त्यसपछि अन्तमा 49 को जीविस सदस्य, इलाका नम्बर 10 को जीविस सदस्य पनि अनुभव बटलियो। 52 सालमा मैले कम्युनिस्ट पार्टी छोडेर राप्रपामा प्रवेश गरेँ। राप्रपामा प्रवेश गरिसकेपछि म राइश्वरजीको स्वकीय सचिव थिएँ। स्पष्ट भन्नुपर्दा 4 वर्ष म त्यहाँ बसी राप्रपाको म केन्द्रीय सदस्य सुरुदेखि। अनि राप्रपाको टुटफुट विविध देखेर हामीले म मधेसी जनअधिकार फोरम नेपालमा रेणुजी र सर्वेन्द्रजीहरूले मलाई उता बोलाए। म उता गएँ पहाड क्षेत्र संयोजक भएर। म डिडिसीमा पनि निर्देशक भएर गएँ हरिनारायण यादव कृषि मन्त्री हुँदाखेरि। घटनाक्रमको बारेमा, राजनीति अनुभवको बारेमा, पृष्ठभूमिको बारेमा, यस्तै गर्दै उपेन्द्रजी स्वास्थ्य मन्त्री हुँदा पनि, अस्तिको स्वास्थ्य मन्त्री हुँदा पनि मलाई स्वास्थ्य निर्देशक भनेर नियुक्ति दिएको थियो। मैले नियुक्ति बुझेँ, 2-4 वर्ष घुमेँ, 2-4 जिल्ला घुमेँ। त्यसपछि मैले राजीनामा दिएँ, किन भन्दा म उपेन्द्रको पार्टीको मान्छे त होइन। र त्यो गर्दै अब मैले जोड्न कहाँ चाहिँ भने
हामी 68 दलीय आन्दोलन चुनाव चिन्हको बारेमा निर्वाचन 68 दलीय आन्दोलन डाक्टर बाबुरामको संयोजकत्वमा हामीले 68 दलीय आन्दोलन यो शान्ति वाटिकामा हामीले सुरुवात गर्यौँ। हामी कहाँ त्यहाँ धेरै रमाइलो हुन्थ्यो, तामझाम हुन्थ्यो, नाचगान हुन्थ्यो, हामी धेरै भयौँ। तर त्यहाँ अलिकता शक्ति देखिएको भनेको नेपाल सङ्घीय समाजवादी पार्टी, नयाँ शक्ति र आधुनिक नेपाल, त्यतिखेर आधुनिक नेपाल पार्टी थियो। यो 4-5 दल अनि उहाँको दल, 4-5 दल हामी अन्तमा साथसाथै भयौँ। अरू दलले हामीलाई छोड्दै जानुभयो, हामीलाई धरपकड भयो, हामीले गिरफ्तारी खायौँ, हामीले लाठी खायौँ। यदि यो पाटोलाई नेपाली सचेत नेपाली पार्टीले जुन किसिमको एउटा पाटो अवलम्बन गरेको छ, निर्देशन दिएको छ, बाटो देखाएको छ, यसलाई फेरि मैले भन्न के चाहन्छु भने यदि साथीहरू वास्तवमा तपाईँ हामी यो राष्ट्रको लागि समर्पितै हो, हामी वास्तवमा पार्टी नै हौँ, विचार बोकेकै हो र हामी विभिन्न विचारका छौँ, तर राष्ट्रिय एकताको लागि हामी एक हुन बाध्यता हुनुपर्ने परिस्थिति हामीलाई यी ठुला दल निर्वाचन कार्यालयले हामीलाई बनाएको छ। हामी विवेकमा छौँ। अरू कुरो के छ भन्नुहोस्, तपाईँ दक्षिणपट्टि गेटमा गएर सिंहदरबार पस्न खोज्नुहोस्, तपाईँ पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँलाई गेटभित्र पस्ने इन्ट्री दिइँदैन। तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँ गेटभित्र पस्न, तपाईँलाई सिंहदरबारभित्र पस्न दिइँदैन। अनि जनताले तपाईँ हामीलाई विश्वास गर्छ, त्यो अधिकार दिन सक्ने क्षमता तपाईँ हामीमा छ हो। यदि तपाईँ हामी त्यसरी जाने हो भने त्यो दक्षिणपट्टि गेटमा गएर तपाईँ हामी धरना बसौँ, हाम्रा पार्टीका केन्द्रीय सदस्य र तिनीहरूका ठुला दलका केन्द्रीय सदस्य लाउरेहरू भनेका हामी समाम हौँ, हामीलाई अधिकार दिनुपर्छ भनेर तपाईँ हामीले खोसेन भने चिया खाने जाने गफ गर्ने, मिठा नमिठा मिठा गफ गर्ने जाने त्यो गऱ्यौँ भने तपाईँ हाम्रो सिद्धान्त, तपाईँ हाम्रो भिजन, तपाईँ हाम्रो लक्ष्य पुग्न सक्दैन साथीहरू। मैले त 54 सालमा चिन्काजी श्रेष्ठसँग 385 मतले हारेको काङ्ग्रेससँग राप्रपाबाट मैले त्यो बेलामा 21,000 मत ल्याएको मान्छे मै। आज म 7500मा ठेगिरहेको छु। म सधैँ चुनाव लडेको छु मेरो पार्टीबाट, मैले प्राय गरेर सबै जिल्लामा उम्मेदवार दिएको छु। तर हाम्रा कारणले रिजनजीले फाइदा लिए, हामीले समायोजन रिजनसँग समायोजन चाहिँ गऱ्यौँ पार्टी गएको निर्वाचनमा, र त्यो हिसाब किताबले अहिले हामीलाई अलिकति घातक पनि भयो। कसरी घातक भयो भन्नु होला भने के दाइ पनि मधेसी पार्टीमा भन्ने कुरो भयो। र त्यही तुलनामा हेर्नुहुन्छ भने गण्डकी 4 नगर प्रदेशबाट 11,700 मत नेपाल सङ्घीय समाजवादी पार्टीलाई आएको छ, तर हामीले समायोजन गऱ्यौँ, तर त्यो फाइदा हामीलाई भएन। र त्यो हिसाब किताबले चाहे तपाईँ हामी राजावादी हौँ, चाहे राष्ट्रवादी हौँ, यो राष्ट्रलाई यो अन्यायको विरुद्धमा सबैलाई चढाइराखेको घाउ होस् मित्र हो। अहिले हामीले कसैमाथि पनि यहाँ तपाईँ हामीले जतिसक्दो धेरै साथीहरूलाई यो स्टेजमा तपाईँ हाम्रो आवाजलाई लिएर अघि बढ्ने एउटा पाटो अवलम्बन गर्दै जाउँ। थोपा थुक्यो भने, एकजनाले थुक्यो भने थुक हुन्छ भने, 100 जनाले थुक्यो भने नदी हुन्छ। त्यो हिसाब किताबले न्यायको लागि तपाईँ हामी सङ्घर्ष कसौँ। र मैले के देखिरहेको छु भन्नु होला भने निर्वाचन सम्बन्धी घटनाक्रममा अपमान अब त्यहाँ पनि चाकडीको भर भएर होगी अथवा म नजिक भएर होगी हामीलाई चाहिँ सम्मानै गरेको छ है। अरू बात त त्यहाँ निर्वाचन पहिला सहसचिव हाम्रो मान्छे भएर, गोर्खाको मान्छे राजकुमारजी भएर होगी त्यहाँ हल्लो हुलो यताउति सम्माने। कार्यक्रममा पनि अस्तिको जस्तै बैठकमा पनि बोलायो, वार्षिक जुन कार्यक्रम थियो त्यसमा पनि बोलायो, तर दल वास्तविक दल थिएन है। हाम्रो चुनाव लडियो पहिचानको कारणले है। त्यो बारेमा मैले पनि कुरो गरेँ त्यहाँ साथीहरू।
अरू पनि दल हुनुहुन्छ। हाम्रो सेक्सन पहिलो सेक्सनमा थियो हाम्रो, अरू पनि दल हुनुहुन्छ। यो दलहरूलाई किन विभेद गरियो, किन बोलाइएन यहाँभन्दा पहिला सबै? अब पहिला तपाईँ हामीले चार पाँच ग्रुप गरेर सेक्सन गरेर त्यो निर्वाचनले हामीलाई बोलाउँथ्यो। अब अहिले छैन भने आस्ते आस्ते बाटोलाई उनीहरूले मेटाउँदैछन्। यो निर्वाचनले मात्रै होइन है मित्रहरू, तपाईँ ढुक्कै रहनुहोस्। निर्वाचनलाई आदेश दिने अर्का निर्वाचन छन् है। तपाईँ हामी जस्तै मिठा कुरा गर्ने, तपाईँहरूलाई हामी संरक्षण गर्छौँ, तपाईँहरू दल खोल्नुहोस्, हामी सहयोग गर्छौँ भन्नेहरू उनीहरू ठुला दल छन्। ठुला दल अरे विचार त भावना त तपाईँ हाम्रो एउटै हो, लक्ष्य एउटै हो। हामी पनि यो राष्ट्रको लागि केही गर्छौँ भनेर लागेका हौँ। तर उहाँहरूले निषेध गर्नुभएको छ। यदि हामीले निर्वाचन आयोगलाई हामीले निवेदन गर्ने हो भने, उहाँहरूसँग भिड्ने हो भने निर्वाचन कार्यालय, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीलाई, गृह मन्त्रालयलाई यदि हाम्रो त्यो निर्णयलाई पास गर्ने हो भने क्याबिनेटमा पठाउनु पर्छ मित्र हो। क्याबिनेटले निर्णय गर्यो भने त्यो सफल गर्न सकियो भने तपाईँ हामी सफल भइन्छ। यदि क्याबिनेटले सफल पास गरेन भने तपाईँ हामी उहाँहरूको लागि तपाईँ हामी छेस्का छौँ, हामी शक्ति होइनौँ। तर तपाईँ हामी एकजना घमण्डी पाराले गयौँ भने तपाईँ हामीलाई टेर्दैन है। निर्वाचन कार्यालयले तपाईँ हामीलाई टेर्दैन, अथवा यो सरकारले तपाईँ हामीलाई टेर्नेवाला छैन। त्यो हिसाब किताबले गर्दामा मैले यहाँहरूलाई आग्रह गर्छु, साथीहरू, विगतका घटनाक्रमहरू हामीले धेरै भोग्यौँ, चुनावी तारतम्य धेरै भोग्यौँ। गाउँमा चुनाव माग्न भोट माग्न गयो के भन्नुहुन्थ्यो साथीहरू भन्दा, दाइ तपाईँ के गर्ने हो, तपाईँहरूको विचार त राम्रो हो, अब तपाईँहरूसँग केही छैन, के छ तपाईँहरूले हामीलाई व्यवस्था के गर्नुहुन्छ, खाना व्यवस्था केही छ, खसी काट्ने दाइ। हामीलाई गोर्खाको हिसाब किताबमा नमुना टिम भन्थ्यो। हाम्रो 10-12 जना भन्दा हुँदैन थियौँ। टक्क गयो, हामी प्रत्येक घर घर पस्थ्यौँ, नम्रता स्वभाव, खाइपिनमा पनि हाम्रो म बसेर खानी साथीलाई पनि टाइमभन्दा बेगर, म त आफू नखाने मान्छे, हेर्नुहोस् टाइमभन्दा बेगर भन्थे। हामीलाई गोर्खाको नमुना टिम आयो चुनाव प्रचारको, मन त हो दाइ के गर्ने भन्थे, हेर्नुहोस् है। र हरेक दलसँग हातैमालो गरेर हामीलाई न काङ्ग्रेसले बाटो छेक्यो, न एमाले बाटो छेक्यो, न राप्रपा त छँदै थिएन। गोर्खामा राप्रपा छैन। उहाँले जे तम्बु बजायो भने राप्रपा मैले नै सिद्ध्याइदियो। इतिहास भन्ने हो भने म राप्रपा मान्छे हो भने त्यो हिसाब किताबले गर्दामा तपाईँ हामीले यो जन्म भएको छ। पुण्यजीले हामीलाई एउटा बाटो, फेरि यो बाटो भुलिसकेका थियौँ हामीले। सचेत नेपाली पार्टीले एउटा बाटो देखाएको छ। यो बाटोलाई हातमा हात, काँधमा काँध मिलाएर हामी एकरूपता हुँदै, आज मैले उहाँहरूले निमन्त्रण गरे अनुसार साथीहरू त्यति उपस्थित मैले देखिनँ। वास्तवमा भन्ने हो भने यो आवश्यकता उहाँहरूको दललाई मात्रै होइन, यो सबैलाई आवश्यकता हो। तपाईँ हामीलाई आवश्यकता हो। चुनाव चिन्हको बारेमा भन्नुहुन्छ भने पहिलो निर्वाचनमा जुन पार्टीले चुनाव लड्यो त्यो चिन्ह उहाँहरूले पाउनुहुन्छ, हामीले पाउँछौँ। तर त्यो हुनु भएन। हाम्रो मूल्य र मान्यता भनेको के त भन्दा, आज पार्टी दर्ता गरिन्छ भने पनि 172 पार्टी दर्ता छन् अहिलेसम्ममा। 172 पार्टी, खरेलजीहरूको लगायत अरू 2-4 पार्टी बाँकी छ। दर्ता गरिसकेपछि त्यो निर्वाचनले निर्णय गरिसकेपछि निर्वाचन त्यो चिन्हबाट लड्नु पाउनुपर्छ। तर उहाँहरूको चिन्ह भालु छ। त्यो भालु चिन्ह लिएर सिंह छ, सिंह होइन हाम्रो सिंह, त्यो सिंह चिन्ह लिएर उहाँहरूले चुनाव लड्न पाउनुपर्छ भन्ने मेरो चाहिँ मूल्य र मान्यता हो। अब हाम्रो बाघ छ चिन्हको हिसाब किताबमा भन्ने हो भने। र आजसम्म, भोलिसम्म निर्वाचन कार्यालयले अहिले के गरिरहेछ भने, मैले आज पनि पसिमा एकछिन बसेँ, म बस्छु दिन उताबाटै आउँछु, म एकचोटि त्यहाँ पस्छु। अब यी पार्टीहरूलाई वञ्चित गरेर अब दर्ता के अरे पार्टी दर्ता गर्नलाई रोक्दैछ। खरेलजीको पनि गएको छ,
खरेलजीको पार्टीको अहिलेसम्म निर्णय भइसकेका छन्, 2-4 पार्टीहरू फेरि गएका छन् दर्ताको लागि। त्यो हिसाब किताबले गर्दामा मैले यहाँहरूलाई आग्रह गर्छु साथीहरू, यदि तपाईँ हामी वास्तवमा लाग्ने नै हो भने यो पाराले होइन। अहिले तपाईँ हामीले यहाँ चिया खाछौँ, यो स्टेजको भाडा हो। सधैँ एउटा दलले यदि तपाईँ हामीलाई गुण छ, विचार छ, भिजन छ, साँच्ची नै दल जोगाउने छ, एउटा रूप लिनु छ, उ गर्नु छ भने तपाईँ हामीले मसलन्दा होला। यो कागज त्यसै छापिएका छैनन्। अब पैदल हिँड्यो, पैदल हिँडेको ठाउँको पैसा तिर्न पर्ने ठाउँ छ। यो पानी खायो, पानीको पैसा तिर्न पर्ने ठाउँ छ। टोइलेटको पैसा तिर्न पर्ने ठाउँ छ। त्यो हिसाब किताबले गर्दामा तपाईँ हामी यदि एकता हुने हो भने, वास्तवमा एकता नै हो, हामी यसलाई पार लगाउँछौँ भने तपाईँ हामीले अब कसरी जाने भन्ने कार्यनीति र वास्तवमा तपाईँ हामी फेल हुने गरेर अघि नबढौँ मित्रहरू। यदि तपाईँ हामी फेल हुने हिसाब किताबले अघि बढ्यौँ भने उहाँहरूले हामीलाई गिल्ली गर्नुहुन्छ। विगतमा हामीले त भोगियो, त्यो गाडीले हामीले लाठी पनि खाइयो त्यो 68 दलीय आन्दोलनमा भने। त्यो हिसाब किताबले गर्दामा यो शक्तिले हामीले धेरै शक्ति सञ्चित गर्नु छ। अहिले कुनै पनि साथीहरूलाई कसैले यो र ऊ भनेर आरोप प्रत्यारोप लगाउने काम चाहिँ नगरौँ है। हामीले समुद्र बनाउने काम गरौँ है मित्रहरूलाई। म यो आग्रह गर्छु, यो समुद्र भयो भने पछि आफ्नो आफ्नो विचारबाट हुन्छ। आत्मा मिल्यो भने एकता गरौँला, विचार मिल्यो भने एकता गरौँला। घर मजबुत भयो भने सबैले तपाईँ हामीलाई पत्याउँछन्। त्यो हिसाब किताबले गर्दामा मित्रहरू तपाईँ हामीसँग टेक्निक चाहिन्छ। राजनीति गर्ने मान्छेलाई टेक्निक बेगर हुँदैन। म त्यो सिंहदरबार पसी भने म हरेक काम गर्छु। म किन भन्दा म यिनीहरू लाउरे भाउरेलाई पत्याउनु जान्न। म ब्युरोक्रेसीसँग नजिक हुने खाले मान्छे। एउटा सचिवलाई भयो सिंहदरबार, एउटा सचिव भयो भने सबै काम बन्छ। यी लाउरेहरू कहाँ गयो? लाउरेहरू के अर्दा रहेछन् भने मेरो परार एउटा काम हुन लागेको थियो निजी। के भयो भने काम हुने बेला टक्क भयो, अब त्यो कागज गर्ने बाँकी क्या। एउटा सुसी आएर के भन्दैन, दाइ त कहाँ हाम्रो पार्टी गयो अरे नि दाइ, इनोबल दाइ त पार्टी छुट्टै छ नि भनिदियो। अनि त्यसपछि मैले यी लाउरेहरूको पछि लाग्दिनँ है म भनेर बरु आज गयो त्यो सचिव कहाँ मसार्यो, भोलि गयो मसार्यो। 2-4 सचिवहरू यसो छन्, काम गर्यो, बढिया बुढो भयो। अब मैले राहतको हिसाब किताबमा भन्नुहुन्छ भने भूकम्प आउँदा पनि गोर्खामा मैले जति राहत कसैले बाँडेन। गोर्खाको हिसाब किताबमा अहिले पनि भन्नुहुन्छ भने मैले मलाई 60 लाखको बियो कसेर यहाँ मुद्दा हालेको थिएँ जिल्लामा नसकेर अख्तियारमा, तर सकेन। मसँग किनेका सामानका बिल थिए, विविध थिए। त्यो हिसाब किताब अहिले पनि म कहाँ मेरो घरमा मेरो जिल्लामा करिब अझै होला 5-6 हजार मिटर पाइप। जनता किन जान्छ वार्डमा? जनता त म कहाँ भएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर यदि अघि बढ्यौँ भने सफल हुन्छ। मैले त आफू त के भन्छु भन्नु होला, म कम्युनिस्टको मान्छे। सुरुमा संयुक्त जनमोर्चाबाट म गोर्खा जिल्लाबाट रेस्टिकेट भएर धादिबाट मैले एसएलसी पास गरेको विद्यार्थी। मेरो टाउको काटे टाउको, काङ्ग्रेसहरूले जो काटेको टाउको हो मेरो। त्यो बेलामा भने मलाई फेन्ट हुन्थ्यो, मलाई बचाउने काम चाहिँ राप्रपाले गरे हो। म दिल्ली बसिन् 6 महिना। कुनै पनि कुरोमा हरेक कुरोमा तपाईँ हामीले अघि पछि दायाँ बायाँ हेर्ने बानी गरेनौँ भने, तपाईँ हामी सिधा जाने काम गऱ्यौँ भने तपाईँ हामी फेल हुन्छ। त्यो हिसाब किताबले गर्दामा मैले यहाँहरूलाई आग्रह गर्छु, म पार्टीको त्यति बारेमा ब्रिफिङ गर्न चाहन्न। म पार्टीको ब्रिफिङ गर्न, पार्टीको सिद्धान्त व्याख्या गर्न म यहाँ आएको होइन मित्रहरू। म त केवल यहाँ एकता भएर जाऊँ है। हामीले कडा चट्टान फोर्नु छ। त्यो चट्टान सानोतिनो हिसाब किताबले, सानोतिनो शक्तिले त्यो चट्टान फोरिँदैन। त्यो हिसाब किताबले गर्दामा हाम्रो एकरूपता होस्। न्यायको लागि तपाईँ हामी एक हौँ, एक हात हौँ, एक काँध हौँ, हात मिलाएर अघि बढौँ भन्दै
साथीहरूलाई आग्रह गर्दै मेरो तिता मिठा घटनाक्रमहरू मैले भनेका कुराहरू यहीँ अन्त गर्छु। जय देश जय राष्ट्र।